आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टफ टक में स्वागत छ। हिन्दूहरुको दोस्रो ठूलो चाड तिहार उज्यालोको पर्व जताततै झिलिमिली छ। देउसी र भैलो गुन्जिरहेको छ। कसैको जीवनमा अँध्यारो नहोस्, जीवन चम्किरहोस्। तिहारसँगै छठ र नेपाल संवत 1143 का अवसरमा सबैलाई हार्दिक मंगलमय शुभकामना। तिहारका कैयौं विशेषता छन्। सप्तरंगी टीका, सयपत्री र मखमली फूलको माला, कहिल्यै नहुबाउने तेलको घेरा, ओखर, दुबो अनि यही पर्वसँग जोडिन्छ देउसी भैलो। नेपाली मौलिक संगीतको एक विशेष रूप। पर्व विशेषमा मात्र खेलिन्छ देउसी र भैलो। नेपालमा स्थान, जात-जाति, धर्म र चाड विशेषका भिन्न भिन्नै किसिमका संगीतको ठूलो महत्व छ। तर आज मैले देउसी र भैलोका बारेमा मात्र चर्चा गर्ने छुइन, तर यही बहानामा नेपाली लोक संगीतमा केन्द्रित रहनेछ आजको टफ टक। समाज र लोक संगीत कसरी जोडिएका हुन्छन्? नेपालमा लोकगीत अथवा संगीतको महत्व कति छ? यसको इतिहास कस्तो छ? भविष्य कस्तो छ? लोकगीत संगीतको संरक्षण र सम्बर्धनमा कस्ता प्रयास भएका छन्? नयाँ पुस्ताले कस्ता सिर्जना गरिरहेका छन्? आजको कार्यक्रममा हामीले यी र यस्तै प्रश्नको वरिपरि रहेर बहस गर्नेछौं। त्यसका लागि आजको टफ टकमा मैले निम्त्याएको छु लोक गायक कुमार बस्नेतलाई। उमेरले 8 दशक पुग्नै लागेका तर जोश, जाँगर र उत्साहले अझै पनि युवा जस्ता। पूर्वदेखि पश्चिमका दुर्गम गाउँ बस्ती पुगेर त्यहाँको लोकलयलाई टपक्क टिपेर स्वरबद्ध गर्ने र 1000 भन्दा बढी गीतमा स्वर भरेका नेपाली गीत संगीतका जीवन्त इतिहास। दर्जनौं पुरस्कार र सम्मानबाट सम्मानित नेपाली लोक संगीतका एक शिखर व्यक्तित्व मेरा अतिथि कुमार बस्नेतलाई स्वागत गरौँ। कुमार बस्नेतज्यू, टफ टकमा स्वागत छ। हजुर भाइ नमस्कार। आरामै हुनुहुन्छ? आराम छु भाइले। जे होस्, यहाँसम्म बोलाएर ल्याएर कमसेकम एउटा त थाहा पाएन जनताले। ए कुमार दाइ चाहिँ मर्या रहेछ, जिउँदै छ है भन्ने निश्चित हाँस्नु युवा अवस्था जस्तो लाग्छ। म यस्तै लाग्छ। जताततै अहिले तिहारको रमझम छ, बडो झिलिमिली। हजुर, तिहार भन्ने बित्तिकै त्यो फुलको मात्रै हैन, बत्तीको मात्रै हैन, त्यो गीत संगीतको पनि हैन, देउसी भैलो। तर यति लामो 7 दशक करिब त तपाई गीत संगीतमै बिताउनुभयो। समाजलाई बडो नजिकसँगले नियाल्ने मान्छे। एउटा गीत लोक संगीतलाई नियाल्दै गर्दा, गीत संगीतको क्षेत्रमा काम गर्दै गर्दा त समाजको जीवनशैली पनि हेर्दै आउनुहुन्छ नि बडो नजिकले। कसरी चेन्ज भइरहेछ दाइ? तपाईहरुको पालामा देउसी भैलो कस्तो हुन्थ्यो? पहिलो दिन देउसी खेलेको के सम्झिनुहुन्छ? आज कस्तो कुन रूपमा छ यो? हुन त हिजो कहाँ कता चाहिँ न्युजमा हेरेर 9 बजेपछि देउसी भैलो खेल्न पाउँदैन भनेको थियो। अलिकति हामी उच्छृङ्खल भएर गएको हो कि जस्तो नि लाग्छ। उच्छृङ्खल भनेपछि अब कुरो बुझिहाल्यो, हरेक 1000 किसिमको उच्छृङ्खलमा छौँ। त त्यसले गर्दाखेरि हामी हाम्रो संस्कृति बचाएर राख्ने त्यस पक्ष गएनौँ। आजभोलि पछिल्लो एउटा शब्द छ कल्चरल हाइब्रिडिटी। जसरी कुखुराको हाइब्रिड फर्म भने जस्तै, तरकारीहरूको हाइब्रिड फर्म जस्तै संस्कृतिमा पनि परिवर्तनहरू आए, विभिन्न किसिमका कल्चरहरू आए, पप कल्चर भन्छौँ होइन। सुरुको देउसी भैलो चाहिँ कसरी सम्झिनु? विचाराहरू परैबाट अब हुन्छ नि, अब देउसी भन्ने ठुल्ठुलो मान्छेले सँगसँगै हिँडे पनि तेरो फुच्चा अब फलानु घर जाने बाटो त हो नि, घर नजिक कसको छ भन्ने गरेर घरमा गएर फुच्चेहरू पठाएर ए फलानु हामी देउसी खेल्न आउँदैछौँ भनेर घरबाट बाहिरबाट कराएर त्यहाँबाट घरपेटीले नि तहल जानेको विशेष तयारी गर्नलाई पहिलाबाट खबर गर्थे, जान्थे, गाउँहरू खेल्थे। बेलुका खेलिसकेपछि देउसी भैलो खेलिसकेपछि पछि ल्याएर अब बेलुका त अब त्यो बाँड्थे नि पैसा त के थियो र भाइ? पैसाको पनि म त गजब लाग्छ। 5 रुपियाँ भने म्याक्सिमम बढी, अलिको 1000 भन्दा नि बढी। त्यसमध्ये हुन्छ त्यो भट्याउनेहरूले अलिक बढीले, अरू भारभरि देउसी रे भैली राम भनेर अलिअलि पैसा पाउँछ। आशिष दिने विशेष चलन थियो त्यतिखेर, असाध्य राम थियो नि। यो घरको सबै कुरा घरपेटीको आयु बढोस्, घरको निश्चित मन्दम पनि पुर्याइन्थ्यो हैन? त्यो अक्षता फुलहरू छरेर कुनै विधि पुर्याएर। अघिल्लो दशैंको अंकमा शिलाबहादुर मोक्तानजी हुनुहुन्थ्यो, उहाँले दार्जिलिङ कर्सुङको सन्दर्भ पनि जोड्दै हुनुहुन्थ्यो कि चाडपर्व चाहिँ संगीतमा रुचि राख्नेहरूलाई आफ्नो पर्फर्मेन्स गर्ने अवसर पनि हुन्थ्यो। दार्जिलिङ त मैले मान्नैपर्छ। दार्जिलिङमा त म धेरैपल्ट गइसकेको छु, देखाएको छु प्रोग्रामहरू। जस्तो मैले मानिक रत्न झलकमान म नेपाली भाषाका लागि गयो नि त दार्जिलिङमा पहिलो पल्ट मगर यसो हेरे त्यो पञ्चे बाजा बजाएर जम्ती लगेको देख्ने बित्तिकै म अचम्म मानेर त्यो खरसाङको छेउमा एकछिन रोकेर मोटर रोकेर हेरेँ त्यहाँबाट तिनीहरुमा जति हाम्रो राष्ट्रियता नेपालीपनको लागि छ नि मरिमेट्ने अरु छैनन् मैले तपाईलाई सोध्न खोजे तपाई आजको दिनमा एक सफल लोक संगीतको एउटा शिखर पुरुष एउटा स्रष्टा सबैले चिन्ने अत्याधिक सर्वाधिक लोकप्रिय एउटा कलाकार तर यति भनिरहँदा तपाईको परिचय पूरा हुँदैन तपाईको बाल्य अवस्थामा चाहिँ अरूले भन्दाखेरि फुच्चे फुच्चे तर बडो उत्साह का साथ नाच्ने एकदम हाई एनर्जी भएको एउटा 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 के भन्नुहुन्छ तपाई आफूले एउटा नाच्ने फुच्चे भनेर कहीं अन्तर्वार्ता भनेको समझ्छु तर आज यसो हेरे भने समाजमा सबैले यी चाहिँ हाम्रो लोक सम्राट हुन् भनेर अनौपचारिक तहमा सबैले भनिरहेको कसरी सम्झिनुहुन्छ त्यहाँदेखि यहाँसम्मको यो म पहिलेदेखि गरे मलाई एउटा कुरा त देउता जसरी मान्नुपर्छ हामीले जनता मान्नुपर्छ म एक्चुअली म भन्दा जुन बेला म 6 सालमा पहाडबाट पहिला जन्मेको त कमलपुरी हो तर मेरो आमा पनि बिरामी बाउ मलेसियातिर लड्न गएको बेलामा परे मलाई भने बचाउनै गाह्रो पर्यो हुनाले गाउँको दिदीबहिनीहरुले दूध खुवाएर हुर्काए त्यसपछि जिजी मुवाले थाहा पाएर मलाई दोलखा लगाएर हुर्काएको आजभन्दा 79 वर्ष अगाडि काठमाडौँको कमलपोखरीमा जन्मिनुभयो अनि 2008 सालमा तपाई त्यो बच्चा हुँदाखेरि नि नर्तक बनेर कलाकारको प्रवेश गर्नु बुवा आएपछि पढ्नुपर्छ भने म त कख त पहाडतिरै पढाए थिए त्यहाँबाट यहाँ आएर 6 सालमा आएपछि बुवा आएपछि अब बुवा त अलि जाने बुवालाई तपाईहरु धेरै चिन्दैन नेपालमा धेरै चिन्छ म भन्दा पपुलर हो बुवा त्यो फुटबल प्लेयर हुनुहुन्थ्यो किनभने हरिश्चन्द्र भक्त प्रहलाद को हिरो अब नेपाल नाटक संघको जनरल सेक्रेटरी भइदिया हुनाले त बुवाको सँगसँगै आएर म पनि पपुलर भएँ नि त चलो चिन्ने लक्ष्मीप्रसाद देवकोटाले मलाई चिन्ने कारण त्यही हो नि ओ पुच्चे कुमार यहाँ आइज भन्थे सबैले माया गर्ने कारण त्यो पनि हो त्यसकारण त्यो बेलादेखि गरे म पहिला धर्मराज थापासँग भैरवबहादुर थापासँग ओके उहाँलेसँग बसेर नाच्न थाल्यौं गाउँघरको नाच त मैले पनि देखेको गाउँघरमा दोलखा बिन्सेन कालिङ चोक अब रतेली खेल्नेदेखि अनेक थरी गर्थे नि गाउँको मान्छेले मैले देखे त्यति नै हो त्यहाँबाट भैरवबहादुर दाइसँग बसेर काम गर्न थाल्यो नाच्नै गयौं भनौँ न नाच्न थाल्यो यो यस्तो गीत यो यस्तो नाच भने पछाडि त बेला त अहिले टेप बजाएर अगाडि नाच्ने होइन नि त त्यो बेला त पछाडि कसैले गीत गाइदिन्थे कसैले बजाइदिन्थे त्यहाँ नाच्न पाउँथ्यो नि त लाइभ म्युजिकमा म्युजिक भनौँ न त्यसले गर्दै गएपछि गएर 15 सालमा आइपुग्दा तपाईँ गायक भएर निस्किसक्नु त्यहाँपछि त धर्मराज थापा नाति गाई शिवशङ्करदेखि जम्मै चिनिहाले नि चिने नारायण गोपाल प्रेम ध्वज सबै भेट्यो तर लकिली चाहिँ अहिले रेकर्ड गर्नेमा चाहिँ बाल कलाकारमा है त्यो बेलाको त म अहिले गीत त अहिले भाइले गाएन हुन्छ जसले पनि गाउन सक्छ नि 40 वर्ष 50 वर्ष पनि गीत गाइन्छ नि त्यो बेला मलाई एउटा त्यो साथीले रत्न रेकर्डिङ होइन इन्द्र राज्य लक्ष्मी रेकर्ड भने हाम्रो महेन्द्रको दुईटा श्रीमती पहिलो चाहिँ इन्द्र राज्य लक्ष्मी प्रसूति गृह भन्छ नि त्यस्तै उहाँको नाममा गर्थ्यो त्यहाँबाट उसको पालामा चाहिँ उही गोविन्द बहादुर गुरुङ ज्ञान बहादुर श्रेष्ठ र म पनि कुमार बहादुरै हो गरेर कलकत्ता रेकर्ड गर्न गएका थियौं त्यसपछि गायकमा परिवर्तन भयो तर त्यतिले म बसेका थिएन रेकर्ड गर्ने दुईटा मात्रै बाटा एउटा रेडियो नेपाल या त कलकत्ता रेडियो नेपाल त के पनि थिएन टेपै थिएन धेरै पछि आयो त्यो त मेरोबाट 18-19 सालमा आएको होला त्यो बेला कलकत्ता पठाइयो गीत गाएँ रिम झिम पानी पर्ला भन्ने आधुनिक अब उहाँ पहिलो गीत थियो त्यो यो आधुनिकमा यो पहिलो चौतारी झगला नानी कान छ धिङलाउ झिल्के धिङलाउले होइ धिङलाउ झिल्के धिङलाउले भने चाहिँ लोकगीतमा उनीहरूले पास गर्यो त्यही मैले मेरो ड्युटी त्योभन्दा बढी गर्ने कुरै आएन नि त्यो गीतहरू गाएपछि देन गायक पनि भयो त्यो बेलामा तपाईँले कलकत्तामा मात्रै 10 वटा गीत रेकर्ड गर्नुभयो त्यो त पछि पछि गाएँ तर त्यो ठुलो नम्बर हो धेरै सङ्ख्या रेकर्ड बनाउनु नेपाली गीतहरू त मभन्दा छ नि त सेतुरामहरू जस्तो मैले आई रिमेम्बर एकजना मान्छेलाई बटुकृष्ण ज्वाला हामी आसाममा म भयंकर पपुलर छु त्यो भैरवबहादुर दाइले सोधेको हुन्छ नेपालबाट आसामको उसमा नेपाली कार्यक्रम गर्दा डिगबोई डिब्रुगढ गुवाहाटी शिलङ यो त सबै हामी घुमिसक्यौं त्यो बेला हामी नाम त उता नाम उतै रह्यो हैन यता आउँदाखेरि मैले भैँसीबाट उकालो चढ्ने बेलामा त्यहाँ मलाई पनि अरु साथीले सुनाए के बटु ज्वाला मैले कहिले देखाएन नि सुनेन छन् को बटु ज्वाला हैन त्यहाँबाट गएर कलकत्ता गएर रेकर्ड गरेर आएको रे ओहो भनेर भनेपछि त्यहाँसम्म बोलचालबाट हालो हालो गरे हिँड्यौं जब चिसापानीमा आएर माछा पाउने चिसापानीको माछा भन्छ नि त्यो आएपछि त्यहाँबाट बेलका आएपछि बोलचाल पनि भयो हालो हालो गरौं अब बिचारा बाबर पैसा खनारै आको होला नि कुले खानेको कुरा गर्नु कुले खानेको त्यहाँबाट थाहा पायो ए गायक भने मैले पहिलो भेटेको गायक त्यही हो तपाईले कि भने जस्तै न रेडियो नेपाल अलि पछि त्यसपछि रेकर्ड गर्न कलकत्तासम्म जानु पर्थ्यो मान्छेसँग सुन्नको लागि पनि यस्तो एक्सेस थिएन गाउँमा एउटा दुईटा रेडियो बडो मुस्किल थिएन अलि हुने खानेहरूले त्यो रेडियो यसो बरन्डामा राखेर बजाइदिन्थे सबैले सुन्ने खालको परिस्थिति थियो आज त हातमा छ जतिखेर मन लाग्यो जसको मन लाग्यो गीत सुन्न सकिन्छ डिजिटल यतिको डिजिटल त कहाँ भेट्नु र अझ पनि छैन नेपाल यहाँ तै पनि गोलमाल छ अब मलाई यो डिजिटलले अलिकति गोलमाल भन्नुभयो यो डिजिटलले अलिकति त्यो मौलिक सिर्जना कम्पोजिसन त्यसलाई त नभनौँ किनभने डिजिटलले त्यो त जस्तो छ उस्तै निकालिहाल्छ त्यसमा चोरी बेइमानी बढी भयो क्या अनेक थरी गरिरहेको छ अहिले त्यसले गर्दा सहज भयो रिचका लागि सर्जकलाई र श्रोतालाई तर त्यहाँ बिचमा अलिकति गोलमाल छ गलत प्रवृत्ति पनि मौलायो हाम्रो देशमा मैले जतिको हेर्दाखेरि हामी कलाकारहरू धेरैले नेपाललाई सराप्या पनि छ नेपाल सरकारलाई पनि सराप छ नेपालका मै हुँ भन्ने मान्छे सराप छ लालबहादुर खाँटीले बिचारा खान नपाएर मर्या छ मैले पछि दिनदान गरेँ सकिनँ राम थापा त्यही गतिमा गयो अरुण थापा गयो जयन गयो कति गयो अब यता त हामीले उहाँले खानु त के मुदी त मेरो जे नाम ठुलो खानु त के छ नाम ठुलो त्यति मात्रै हो हामीहरूको हबी तपाईले यो भन्दै हुनुहुन्छ कि धेरै लोक संगीतमा लाग्ने कलाकारहरूको बिहान र बेलुका हातमुख जोड्न पनि नसक्ने स्थिति त्यो भन्दा पनि तपाईलाई म अर्को एउटा कुरा दुःखलाग्दो कुरा झलकमान सम्झौँ त्यो भन्दा अगाडिको बिखबहादुर खिमबहादुर दुईजना म पोखरा गएको थिएँ यो शिखर साँझ पछाडि 46 साल 50 सालतिर होला त्यहाँ गएको बिहान गएर 6 बजेदेखि त्यो खिमबहादुर मलाई पर्खेर बसिरहेको छ किन भनेर एउटा मान्छे पुलिसले के भने दाइ तपाईँलाई बिहानदेखि बसिया छ खाएको पनि छैन त्यो ढोकामा बसिया छ ल हजुर आउनुभयो अरे म गएँ गएर यस्तो रहेछ त खिमबहादुर त्यो आसाम जाने बेला त बिचरा त्यो फेरि खिमबहादुर र बिखबहादुर हामी दुईवटा लट हामीका चाइना जाने थियो पहिला बालकृष्ण समले लिड गरेर गएको जसमा हाम्रो भैरवहार दाई खिमबहादुर बिखबहादुर धर्मराज थापा चाहिँ उहाँ गएको रहेछ सेकेन्ड लटमा चाहिँ म परेँ म पनि गएँ नि त चाइना त त्यो बेला आएर त्यसले बिचरा बिहानदेखि बसेर ढुकेर बसेँ त्यहाँ त उसले मलाई गीत सुनायो मेरै बारेमा तिमी यसो गर्थ्यौ उसो गर्थ्यौ भनेर माया लाग्यो क्या तर म आफ्नो प्रोग्रामको भिडमा छु हजारौँ मान्छे भिडमा परेँ 500 रुपियाँ झिकेर लदाई तिम्रो गीत सुन्नु उसले मेरै बारे हेर तिमी कुमार यस्तो थियो उस्तो थियो गीत गाउँथ्यौ हामीसँगै सुत्यौँ भने भन्यो अब जे भन्यो भने सिद्धो भनेर गएर खेमबाट बिदा गरेँ अब बिचरा बिहान 6 बजीदेखि बेलुका झन् 7 बजे ढोकामा पस्ने बेलामा भेट्या मान्छे मलाई त उभो त्यहाँबाट सम्झेँ कि बिखबहादुर भन्ने थियो पसिना दाना सन्नानी तिम्रो निधारैमा बसौँला साने घरबारी कोशी किनारैमा भनेर गीत गाएको थियो मैले त्यस गीत सिकेर गाएको थिएँ गाईलाई पराल भैँसीलाई लोकता धोका पुग्यो आउँदिन अब त यस्तो गीत त सिकिन्छ नि पोखरा तपाईँ अघि जोड्दै हुनुहुन्थ्यो त्यो कलाकार भनेपछि त्यो कलाकारको त्यो गति देखेपछि त्यहाँबाट मैले हेरिरहेको छु बाटुली चौर पनि घुमेको छु धर्मराज थापा घर त्यही हो अब देखाएको छु मैले सबै हामीले कलाकारलाई चुस्यौँ किन चुस्यो देखाउने बेला चाहिँ कलाकार हाम्रा राष्ट्रका सम्पत्ति भनेर औषधि गरेर पाएर मरे बिचराहरू कति दुःख तपाईँलाई मै आफै एक्जाम नपाएर रोगी भए उपचार गर्न नपाएर मरे लालबहादुर खाती पनि त्यही हो है छोराहरूले पछि रेकर्ड गर्दाखेरि भाउजूले तपाईँलाई त्यही भएर रिसले त्यसैखेरका राजाका सम्धि केन्द्र शमशेरले मूर्ख भनेर थप्पड हाने हो त्यो त होइन त्यो त म सन्दर्भ चाहिँ मेरो दर्शकलाई बुझ्ने गरी राजा महेन्द्रले तपाईँको गीत सङ्गीतबाट प्रभावित भएर तिमीलाई के चाहिएको छ भन्दाखेरि सब सुख छ हजुर मलाई केही चाहिँदैन भन्नुभयो अनि उनका सम्धिले त्यसो भन्नु पर्थ्यो ओ There about into there Mirbuat football player Devagaji, after throw football in about the banker Ugaramachi. Kinabana rather like ATV Alsa Kalaga. That's Budian time come some recycling or Gag or Supagagate, Unergo Bolar de Landa, cheap or Mo Soro Sam Sati. Okay. Uso Sano Gordo Leraga. राजाले मलाई देखेछन् कताबाट कुमार पनि छ नि यहाँ भनेर बोलाइदिए त्यो बेला मेरो बुद्धिले काम नगराएको भने त्यति राजाले आएर म अगाडि भन्ने बित्तिकै मैले सरकार घर छैन पनि घर पनि थिएन भाडामा बसेथे छैन सरकार भनेर हुन्थ्यो चिमोटी दियो एउटाले पछाडीबाट चिटिक्क चिमोटी पछि भन भनेको कि नभन भने झन कन्फ्युज भयो ए नभन भने जस्तो लाग्यो त्यहाँबाट एक थपड खाए तर 7 दिनसम्म भात खान पनि मन लागेन अब म 400 रुपैयाँ सेक्सन अफिसरको तलब खाउँछु हैन सञ्चय कोषमा काम गर्नु सञ्चय कोषमा नाति दाइ तारा दिदी शिवशंकर जमै हुप्रबाट पछि फस के रे सेक्सन अफिसर भए न त खरदार राजाको ठाडो खरदार जागिर त हो नि खरदारले त घरबार त चल्दैन नि त त्यसकारण यो दुःखको कुरा त के भने अहिले सम्म पनि भन्छ तपाईलाई एउटा आज बाइदु सबै दर्शकहरु पनि सुन्नुस् तपाईहरु ओइ खानु त के छ नाम ठुलो मैले एउटा गीत गाए भने 700 रुपैयाँ पाउँछु अहिले अहिलेको रेट त्यो के ठुल बाहिर स्टेजमा गाउनु अलगै हुन्छ हामीले आज तपाई रेडियो नेपालमा गरे एउटा गएर गाए भने 700 रुपैयाँ रेडियो नेपालले तपाईलाई दिने पारिश्रमिक 700 700 भने कति जुन रेडियो नेपालले तपाईले एउटा गीत गाउँदाखेरि जुन पैसा दिन्छ त्यसका लागि तपाई घरदेखि सिंहदरबार सिंहदरबार घर जाँदाखेरि त्यो पैसाले पुग्दैन ट्याक्सी चढ्न त्यो त यस्तो छ नि जस्तो हामी बस्यौं च्या त खुवाउनु पर्यो नि सबैलाई रेकर्डिस्टहरु मात्रले हुन्छ इन्द्रलाल कालो गुर्जुहरु थियो त्यो बेला हेर्नुस् गयो तिनीहरु भोलि दाइ मेरो रेकर्ड फेरि नआइदिएन भन्ने फेरि मादलले बजाइदिने है फेरि हाम्रो सारङ्गी बजाउनु पर्यो ए दाइ है भोलि म दाइ पहिल्यैबाट चाकडी गर्न जानु पर्यो घर त्यहाँ भरेको भएर दाइ म भोलि रे गीत गाउँछु आइदिनुस् न भनेर अब नभनेको त उनी म त फुच्चे तपाईलाई एउटा इतिहासमा नामै लेख्ने भने मलाई कुमार बस्नेत बनाउने कसले बनायो भने मनश्याम भगत सिंह अर्को मनश्याम भगत सिंह अर्को अर्को पनि छ एउटा बिर्से मैले नाम यिनीहरुले गरेर त्यो जो जोले बाजाहरु बजाए हामीलाई पनि साउन्ड फिक्स गरे म मात्रै ठुलो भन्न पाउँदैन गीत त गाउँबाट टिपेर ल्याए त्यसले सिंगार्दिन त म्युजिशियन नै हो नि म्युजिक डाइरेक्टरहरु त्यसका सुबार दाइ गणेश परियार दाइहरु तपाईले त्यो एउटा सम्भावना हुँदा हुँदै पनि आधुनिक संगीत अथवा सुगम संगीत भन्छौं नि हामी त्यो संगीतको केही सम्भावना हुँदा हुँदै पनि तपाईले लोकगीतलाई नि यो किसिमको जुन माया प्रेम गर्नुभयो यतातिर लाग्नु पनि यसको के सन्दर्भ गजबको कुरा छ मलाई तपाईले सोधिहाल्नु असाध्यै राम्रो क्वेशन पनि हो त्यही लालबहादुर ख्यातिले तेल लगाउने जसले जनताले हेर्न टिकट काटेर जान्छन् त्यो खसाल दिने आफ्नो आफ्नो भोटिङ सिस्टम अहिलेको भोट आ जस्तो खसाल्दै म फर्स्ट भएँ कारण के त भन्देखि त्यो बेला त्यो अमेरिकन देखि लिएर नेपालका एम्बेसीहरु जम्मै काठमाडौँ विभिन्न एम्बेसी छ नि त्यहाँबाट तिनीहरुले मिलेर एउटा ह्याम्स भन्ने कार्यक्रम गरेको थियो हिमालयन एमेच्योर म्युजिकल एसोसिएसन समथिङ के हो त्यो त्यसले गरेपछि तिनीहरुले मलाई के भन्दियो भने ए कुमार के गरे तैले यो आधुनिक साधन छोड दे त तेरो गीतमा कम छ तेरो देशमा पाउने संस्कृति त्यत्रो उहरु लोक बाखा बाजाहरु तैले बिर्सिदिने हुँदैन त यताबाट लाग त सक्सेस आखिर अहिले आयो त ठ्याक्कै त्यही भयो जनताले मलाई आधुनिक गीत गाउन दिदैनन् दिदैनन् हैट तेरी दाइ बिग्रियो अब लोकगीत गायो भन्छन् लोकगीत पनि हामीले सिकाउन त मरे सबै गइसक्यो अब गीत जसले सिक्नु पर्ने नि अते बुढाहरु त गइसक्यो होला तर तपाई अलिकति क्यारेक्टर चाहिँ अलिअलि पप क्यारेक्टर तपाईले गिटार ल्याउनु आफैले मैले बजाए पहिले गिटार बजाउने बबी पन्त र मै हो गिटार बजाउने मान्छे थिएन नि ड्रम सेट पनि यसो बजाइटो बोल्नु भयो त्यो मैले आसाममा सिकेको थियो गुवाहाटीमा ड्रम सेट गुवाहाटीमा तपाईले अहिले पनि भन्छु एउटा सिकेर शैली हो तिनीहरुले बजाए देखे 13 सालमा ठुलो नाम हो नि उनको सिकेर शैली हैन तिनीहरुले ड्रम त्यो रावा भन्ने भोइलन त्यो जम्मै त त्यहाँ गएर अनि पप गीत पनि गाउन भ्याउनु भयो भ्याए दुई लाइन सुनौं दिउला यो जो बन्ती मिलाई दिउला मायाले माया साथी लिउला धरतीकी रानी तिम्रो जवानी यो जो बन्ती मिलाई दिउला गरेर गाइयो त हो नि गाए धेरै गीतहरु गाएको छु तर पछि आएर चाहिँ जनताले लोकगीतमै पठाउँछन् मलाई त गोक्राउँछन् उदै हुँदै हुँदैन भन्छन् तपाईले पछि गंगा गुरुङसँग नाचघरमा ओइ नाना गीत पनि गाउनु बडो चर्चित भयो त्यो त भयंकरै भयो भन्नु त्यो गीतले नै मलाई उठाएको भन्नुपर्छ सबैभन्दा पहिला ए कुमार बस्नेतलाई उठाएको गीत यहाँ मात्रै सिपी लोडेले बम्बई हल्ला गर्थे लु त अब थाहा नपाएको नयाँ पुस्ताले सुनुन् त कुमार दाइले उठाएको त्यो गीत दुईलाई त्यो गीत पनि मैले अब त्यस्तै त अनि अब त्यो ज्ञानेश्वरको उकालो जाँदाखेरि गरी बिचारा मुद्दा हारे हारे बुझ्नु भने माथि हाम्रो दोलाखातिरकै थामी लप्टन भन्थे अब मलाई थाहा छैन बोरा झोलाहरुमा त्यो थोत्रो लुगाहरु अलिकति बोकेर मागेर हिँड्थ्यो कङ्गुरतिर ज्ञानेश्वरतिर त्यहाँबाट गर्दा म बेलुका 9 बजे 10 बजेतिर कोकिल गुरुङ र म जाँदै थियौँ त्यसले एकान्तमा गीत गाएको छ कोकिल गुरुङ त उसले गीतको मतलब भएन मलाई त त्यहाँबाट गएर यसो हेरेँ एउटा पसलमा चिया पानी लगाएर अलिकति बिस्कुट लगाएर उसलाई दिएर गीत गाऊ भनेर भनेपछि तीबाट टिप्या त्यहाँ बहिनीलाई त्यो एउटा सत्तल हो नि पार्टी म गीत गाएपछि गरेर गएपछि त्यहाँबाट गएर कोकिल गुरुङ घरमा गएँ म त्यो दिन घरमा नि कोकिल गुरुङमा बसेर त्यो गीतको पुरा मैले मात्रै गाउँथेँ पहिला त्यहाँबाट त्यो गीत गाएपछि त्यहाँबाट त गंगा दिदीले नाचघरमा अब नाचघर त सबै कलाकार त पुग्ने त्यहाँबाट गंगा दिदीले के भनिन् भन्दै है त म गुरुङकी छोरी मेरो अगाडि त यस्तो दाव गीत गाउने भने अब के गर्ने त दिदी उसले त दिदी हाम्रो बाउको पालाको कृष्णमान डङ्गोलसँग बढी घुम्नुहुन्थ्यो त्यहाँ त तपाईँ मसँग गीत गाउने भनेर गाउने भन्नुभयो मैले ती बसेर लेडिज ऊ पनि हालेर त्यहाँबाट गाउनु थाल्थ्यो बेपत्ता भयो हुन त भयो त अनि पैसो समस्या कलकत्ता रेकर्ड गर्न जानुपर्ने भयो है मलाई पाटनको एउटा सुन्दर श्रेष्ठ भन्ने गावालको उले खर्च गरे म गर्छु दाइ भन्ने लग्यो गरे त्यतिखेर गीत गाउनु चाहिँ गीतसँग संगीतसँग अर्थ त्यति साह्रो जोडिँदैन थियो हैन आम्दानी व्यवसाय एउटा एन्टरप्राइज हुन्छ नि जस्तो तपाईहरु गीत रेकर्ड गर्न जानु पर्यो कलकत्ता कसरी जानु पर्थ्यो कसले पैसा हाल्थ्यो कसरी बन्छ सुन्दर श्रेष्ठले गरे जम्मै पैसा कोही रहर गर्ने मान्छेले हाल्दिनु पर्यो तपाईलाई सहयोग गर्ने मान्छेले बाटो खर्च र त्यहाँ रेकर्डिङ गर्दाखेरिको खर्च तिर्दिनु पर्थ्यो प्लस गंगा दिदीले काठमाडौँ आउन जान उहाँ कलकत्ता होटलमा राख्न सक्नु गरे अनि त्यो बनिस हो त्यस्तो होटलमा बस्यो उहाँले चाहिँ त्यसरी रेकर्ड भएको गीत रेडियो नेपालले दियो भने त्यहाँ मान्छेलाई रहर लाग्यो भने हाकिमहरुले बजाइदिन्थे बजाए बापत तपाईले के पाउनुहुन्थ्यो त्यही मैले जति भन्नु न त्यो बेला 7 रुपैयाँमा गीत गाएको जुनिया एउटा माइक थियो अहिले ट्र्याक सिस्टम छैन नि त अनि उताबाट रेकर्ड गरेर ल्याएको गीत त्यहाँ दिँदाखेरि के पाइन्थ्यो कि हावा खाउने केही पाइदिन्थ्यो त्यो बेला दुईटा कुराले एउटा के भने काठमाडौँमा ग्रामोफोन रेकर्ड्सको बेला पर्यो हैन त म त्यसमा आउँदैछु मैले भनेको त्यो खर्च कति लाग्थ्यो कलकत्ता गएर गीत रेकर्ड गर्दा लाग्थ्यो सर कति बजाएको तपाईको 400-500 त दिनु पर्थ्यो मैले त्यो दिउँला त्यो बेलामा 1000-1500 लाग्थ्यो गिटारिस्टलाई 500 आइसी तिरे ओहो हैन अब ड्रमरलाई 5-5 हजार रुपैयाँ मैले उदे त्यो ड्रमको त सेट ट्याक्सीमा ल्याउनु पर्यो लानु पर्यो नि त्यस्तो त अब गयो सर जति उडायो उडायो त्यो समय अनुसारको अहिलेको 500 हैन यो आजभन्दा 20 वर्ष अगाडि 50 वर्ष अगाडिको 500 को कुरा गर्दै हुन्छ 40-50 वर्ष अगाडि त्यो पैसा खर्च आउने उठ्ने भन्ने चाहिँ उही नाम छ समाजमा नाम छ रेडियो नेपालबाट बच्छ त्यति मात्रै हो त्यति हो किनभने त्यो टेक्नोलोजी पहिला ग्रामोफोनको पर्यो मैले 45 को बनाइदिए त्यो त बद्दैन 45 र उसको त सिस्टम फरक पर्यो नि त त्यो लङ प्लेयर र इपी रेकर्ड भन्छ के त्यो सानसानो 4वटा गीत भएको धर्मराज थापाले हिन्दुस्तानले पाल्यो आउने जाने खर्च दियो उहाँलाई त्यो 78 दुईटा एकतिर एउटा अर्कोतिर एउटा मैले पहिला गाएको नि त्यस्तै हो तर पछि गएर मैले अलि एडभान्स हुन खोजेँ के बढी जान्ने भएको लात खानालाई त्यो बेला त्यो रेकर्ड त भर्सकै रेकर्ड बिकाउँथ्यो होला अलि पैसा आम्दानी हुन्थ्यो इपी 4वटा गीत एकै ठाउँमा गाउँदाखेरि हावा खाइयो त्यो सिस्टमै छैन बद्दै बद्दैन अनि त्यो महँगो धन्न सानोतिनो जागिर चाहिँ नेपाल सरकारले त्यतिखेर अथवा राजाले ठाडो तोक आदेशमा हुप्रमा हुकुम प्रमङ्गी भन्छ हैन त्यो त मलाई हैन हुप्रमा केही कलाकारहरूले त्यसो यसो संरक्षण गरे पनि धेरै कलाकारको हालत चाहिँ त्यहाँ गएर रेकर्ड गरे आफ्नै खर्चमा ल्याएर रेडियो नेपालमा दियो बजाउन बज्यो भने खुसी भयो त्योभन्दा परतिर केही छैन द्रव्य कहीँबाट आउने स्थिति थिएन तर आज त एउटा संगीत आज एउटा गीत गाउँदाखेरि आजको युगमा चाहिँ त्यसमा अरु धेरै रेभिन्यूहरु उठ्ने पाउने स्थिति छ त्यो पनि हेरे जस्तो लाग्दैन अलि स्मार्टली गर्दाखेरि मात्रै सबैले छैन भाइहरु केही भाइहरुले अलिकति गरेका छन् पहिला त तपाई मिडिया बढी भयो एउटा टेलिभिजन थियो एउटा रेडियो नेपाल थियो हैन पहिला टिभीको छोड्दै रेडियो नेपाल हामी पपुलर भयो एउटा रेकर्ड गीत गाएर रेडियो नेपालले म दार्जिलिङ पपुलर सिक्किम देसी आसाम नेपाल भयो पपुलर भएर गए अहिलेको भाइहरु त्यो सक्दैनन् 800 वटा त एफएम छ तपाईले अघि त्यो सन्दर्भ ओइनानाको कम्पोजिसनको सन्दर्भ जोडेस्थे अरु पनि सोध्न मन लाग्यो तपाई गीत संकलन गर्दै जाँदाखेरि त्यो बेलामा 75 जिल्लाै पुग्नु भयो अहिले त 77 जिल्ला भयो नेपालको पूर्वदेखि पश्चिमसम्म सबैतिर पुग्नु भयो त्यसमा म एकजनालाई धन्यवाद दिउँ त सर म 1974 मा फ्रान्समा छु म त्यबेला जर्मनी इन्टरनेशनल फोक डान्स फेस्टिभलमा म जन्मिँदै रहेछु त्यतिखेर भने जयनन मेरो असिस्टेन्ट भनौं न जयननले आएर के भने सबैजना एम्बेसीमा गए म चाहिँ त्यो दिन बिहारी लाल राज भण्डारी भने युनेस्कोको उमा हुनुहुन्थ्यो उहाँले त्यहाँ लानुभयो म गएन एम्बेसीमा म किन गएन भने म लन्डन आइज भने खल्तीमा हेरे $20 छैन कसरी लन्डन उड्ने त्यहाँबाट टिकट तार्नै पर्यो लन्डनमा लगेर मैले एयरपोर्टमा नेपालको कलाकार भनेर गएर उतार्न पर्नु पनि भएन तर म त्यतापट्टि एउटा फोनपट्टिको बिजी भएँ बालचन्द्र शर्माले मलाई फ्याट के भनेर जयनन्दले आएर मलाई पछि भन्यो त्यो कुमार बस्नेत भने त्यही भोटे गीत गाउने होइन भनेर हेर्नुहोस् है त्यो पनि मेरो लागि बुद्धि भयो उहाँले गाली गरे होइन त्यो लागि मेरो बुद्धि भयो हुन पनि एउटा तामाङ गीतहरु पूर्वको जति आफ्नो गाउँ घरको हुन्थ्यो त्यस्तै गीतहरु गाएर हिँड्थे त्यहाँबाट यसो सोचे भोटे गीत मात्रै भग्ने भयो भोटे त भोटे हुँदैन नि यहाँ भोटबाट आएको मान्छेले भोट हाम्रो त तामाङ शेर्पाहरु जति छन् त्यहाँबाट मलाई चढेर बढेछ भने इतिहासविद भन्छ नि त्यो बेलाको उनले त्यति भन्नु के थियो त्यसपछि मैले मेरो लागि बुद्धि भयो ओ नछोड भाइ जहाँ जहाँ चाहिँ पूर्वमेतीदेखि महाकालीसम्मको देउडासम्म पनि हाने देउडासम्म होइन त तर बुद्धि हो नि म एक मोनोटोनस थिएँ नि त त्यो यो सन्दर्भ जस्तै अब यो बेलायतको कुरा भयो तर आजको दिनमा सबै बेलायत पुगिसक्यो तर त्योभन्दा मौलिक त तपाई जसको घरमा जानुभयो जसको चुलो चौकोमा जानुभयो हैन ढिकी जातो गरिरहेको ठाउँमा देख्नुभयो त्यहाँका ठेट शब्द जस्ताको तस्तै भाका जस्ताको तस्तै लय टपक्क ल्याएर त्यसलाई अलिकति पलिश गरेर अलिकति व्यवस्थित रूप दिएर अनि त्यो मेसिनमा गाएर अनि त्यसलाई फेरि संसार सबभन्दा सबैतिर फैलाउने काम गर्नु एउटा कुरा सर हाम्रो लोकगीत गाउँछन् मानिसहरूले अब शेर्पा दाइहरुको आफ्नो स्ल्याङ आफ्नो ट्युन छ तबाङ दाइहरुको गुरुङ राई लिम्बू मगरदेखि सबैको आफ्नो आफ्नो संस्कृति छ अनिवार्य भनौँ यहाँ तराईको भनौँ छ सबभन्दा गाह्रो के भने अब तपाई नै भन्नुस् न मलाई गीत सिकाउन मैले सिकाउनु भयो दुई लाइन गीत गाउनु भयो मलाई सिकाउनु भयो एकछिनपछि त मैले गीतको भाका बिर्सेँ फेरि ब्याक टु मङ्गलमान तपाईँ जानुपर्यो नि ए दाइ त्यो गा गीतको एक फेरि भनिदेऊ न भने फेरि उसले बल्ल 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 सुनाउँछ त्यो त अब नोटेसन गर्न सक्ने आफ्नो हुदी छैन रेकर्ड गर्ने कुनै विधि छैन प्रविधि छैन गयो अहिले जस्तो हातमा मोबाइल छैन त्यो भाका सिक्नलाई सबभन्दा शब्द त नेपाली बुझिहालिन्छ भनेपछि यसले यसो भन्यो भनेर तर मलाई मन परेपछि अब म त 6 दिन 7 दिन कति कति त्यस कारण यो सबभन्दा भाका एक र दोस्रो कुरा इज ए प्रनाउन्सिएसन गीतका प्रनाउन्सिएसन गीतको माने अर्थ त्यो त्यही अद्वितीय क्षमता जुन रह्यो तपाईको जुन समुदायले जुनसुकै लवजमा जुनसुकै बोलीमा उले गाएको गीतलाई तपाईले जुन रूप दिनुभयो नि त्यो त अद्वितीय क्षमता देखियो नि अनि त्यति मात्रै हैन तपाईले फेरि भूगोललाई पनि न्याय गर्न खोज्नुभयो भीमेश्वरको मेला भन्नुभयो अथवा हेलम्बूको नाम लिनुभएको छ सुर्खेतको नाम लिनुभएको छ म पुरा थाक खोलाको नाम लिनुभएको छ रुम्जाटारको नाम लिनुभएको छ लियो सर गीत सिकाइदिँदाखेरि किनभने एक्चुअली म यी मध्ये सबैभन्दा मजा आएको नाम चाहिँ अथवा मजा आएको जिल्ला अथवा अलिकति फरक खालको अनुभूति केही सन्दर्भ छ भने जोड्नु भए हुन्छ कति सजिलो गाह्रो हुन्थ्यो मान्छेको सबभन्दा गाह्रो के भने मैले पाउन लाग्नु पर्यो नि पर्यो नि अप्ठ्यारो मानिकन पनि किन रुख चढेर घाँस पनि काट्दिया छ बारी खन्दिया छ उलाई गीत गाउने मनस्थितिमा पुर्याउनु पर्यो त्यति बनाउनको लागि हैन गीत गाउने मनस्थितिमा पुर्याउनु पर्यो गाह्रो हो खुसी हुने स्थितिमा पुर्याउनु पर्यो गाह्रो असाध्यै गाह्रो अहिले सम्झिँदाखेरि त नि चिसो गर्मी सबैतिर जानु पर्यो होला त्यो त बाटो घाटो समाज अलिकति अलि वेलकमिङ थियो त्यतिखेर आका मान्छेलाई जनता त त्यो बेला आका मान्छे आयो भनेपछि राडी छ पाकी छ गुन्द्री छ जेसो ओछ्याइदिने यसो भोकाको छ तिर्खाको छ नाम कमाएपछि यो फाइदा पायो सर कुमार बस्नेत भन्ने बित्तिकै मैले गएर खाएको जस्तो जौमखोला थाकखोलातिर भन्छ नि अब कागबेनी त माथि मुक्तिनाथ गए त्यो बाट थकालीहरुले त मैले खान दे अरुको पैसाले नि मेरो त उहाँले खाएको छ पैसा नले तपाई अर्को वर्ष 80 वसन्त पार गर्नुहुन्छ तपाईले अहिले 79 टेक्दै हुनुहुन्छ मैले अघि भने कि मेरो साथीहरुलाई म चाहिँ कम से कम म चाहिँ दाइ भन्दा पाको नदिखौ है यहाँ स्क्रिनमा भनेर जिस्काइराथे त्यति जोश छ जहाँ गर्छ अघि तपाईले दुई चारटा गीतहरु को हरफहरु गाउनु भो उस्तै ऊर्जा छ उस्तै लय छ उस्तै जोशले गाइरहनु भएको स्टामिना हो सर स्टामिना त्यो घटिरा छैन तपाईलाई मनमा घट्दा तर तपाईलाई मनमा यस्तो पनि लागिरा छ कि म 100 वर्षसम्म बाँचौ म अन्तिम श्वाससम्म गीत गाइरहौ 7 दशक निरन्तर मैले गाए भनी अब केही दशक म गाउँछु म एउटा कीर्तिमान राख्छु भन्ने इच्छा छ कि हैन अब म मलाई गल्न देऊ मान्छेहरुले भने रिटायरमेन्ट लिन्छन् भाइ मैले एउटा भनेको कुरा पनि हो र भनौँ 8 साल देखि अहिले सम्म छु नेपालका भाइभरको चिनियो कविजी पनि बालकृष्ण थापा देखि लिएर बिम्नेदै भने नि अघि भने जति पनि भन् चिनियो कलाकार पनि त्यतिकै चिने नारायण गोपाल र म पनि सँगै हुर्केर आका नारायण गोपाल उमेरले अहिले उमेरमा तपाई गाउन पाउनु हुन्न त तर म बाल कलाकार म सायद मैले यसो हेर्दाखेरि भैरवराज थापा दाइलाई सोध्नुपर्छ अमर दाइ भन्दा म सिनियर गोपाल योजन भन्दा म सिनियर होला अरुणा दिदी तारा दिदीहरु भन्दा म त 8 सालमै छु नि त तर के भने गायक भएको छ 15 सालदेखि भयो अब यो बीचको पिरियड त हरायो मेरो पहिलाको एक्सपीरियन्स त्यति मात्र हैन तपाई राजा महाराजाको सवारी कार्यक्रममा पनि बडो धक फकाएर गीत गाउनु पर्यो बोलाउँथे पब्लिक चोइस त हो नि हामी 100 जना छौं 100 जनामा तपाई यता गीत गाउने अनि उता राजा रानी मजाले नाच्थे पनि अनि त्यो गरे बाइदो है कुरो के आफ्नो देशको संस्कृति न पाइन्छ सर एब्सोल्युट हैन त्यसलाई सम्मानपूर्वक सबैलाई भन्नु देशको हाम्रो जनता र मिडियामा पनि त्यो कुरा छ राजा नाचे हाम्रो नेपालीले नाच्न पाइदैन त्यही त ढिँडो खान पाइदैन त्यही त 19 सालमा राजा महेन्द्रसँग गएको बेलामा मलाई उहाँ गए दिल्लीमा गए दिल्लीमा गएर म चाहिँ आज डबलमा छु डान्समा नाच्न गएको मान्छे कलाकारलाई त थाहा छ यसले गीत पनि गाउँछ भनेर गीत गाउँछ भनेपछि अब मजाले गाउँथे म धर्मराज थापा भन्दा त अलि ह्यान्डसम फुर्ती साथ गाउँथे त्यहाँ अब्जेक्सन भयो हाम्रो कलाकारहरुबाट हाम्रो कलाकारहरु कविजीहरुबाट कुमारले नचाउनु ल्याएको नचाउनु मात्रै पर्छ भने मलाई नाच्ने पनि थाहा छैन के गीतमा बजाइदिन्छ र मैले नाच्ने अप्ठ्यारो पर्यो त्यहाँबाट हामीमा एकदम क्लासै पर्यो धुमधामसँग अब कलाकारहरु जति छ मेरो पक्षमा कुमार दाइले जसले विदेशमा आएपछि त आफ्नो देशको इज्जत जसले राख्नु सक्छ किन कुमार दाइले गाउन नदिने कुमारले गीत गाउन दिनुपर्छ भने एक लट हुँदैन भन्ने अर्को लट भयो थ्याङ्क्स गड आखिर दियो त्यसको पास गर्ने बालकृष्ण सभाले गर्छ जसले देशको नाम इज्जत राख्छ नामलाई दिनुपर्छ अशोका होटल दिल्लीमा गएर राजाले दिएको रात्रि भोजमा छ नि जवाहरलाल नेहरुले आएर बेलुका तस्बिर खिच्दा बेटा तुम अच्छा करते हो भने द्याट इज मेरो लागि हैन आज होल नेसनको लागि त एप्रिसिएट त पाउँ नि इन्डियामा यस्तो छ कि उनीहरुले नथाहा पाएका छ र त त्यसकारण जस्तो मैले जर्मनीमा भनौँ न जयनन्द त भर्खर त्यही दिन पहिला निकाले अब यो भैरवराज दाइले सोध्नुपर्छ त्यत्रो 112 देशमा त्यो गीतै गाउन नहुने गीत अश्लील गीत कुनै केटीले धान चौ के अरे गौँबारीमा बसेर चोलो फुकालेर जुम्रा हेर्छ नि टुक टुक मारे गीत हो त्यो हाम्रो तामाङ गीतै हो त्यो पछि कताबाट राज्याभिषेक हाम्रो वीरेन्द्रको राज्याभिषेक उसमा नि राखेको त्यो गीतमा आएर फर्स्ट आइरह म रह्यो तर के त्यसको इजी के भने भाषा त बुझ्दैनन् उच्चारण चाहिँ हाय हाय सानो सानो मसानो हाय हाय यो हाय हाय हेलो हाय हो नि ए मैले छाने रातभरि सुन्ने कुन चाहिँ गीत गाउँ भन्छ ए त्यो एचआई हाय भनेको हाय भने हो त्यसकारणले उनीहरुलाई कसरी इम्प्रेसन गर्नु पर्यो जस्तो हेर्दा राम्रो माछा पुछ्रे भने माछा पुछ्रे त गर्छन् टुरिस्ट आयो त्यसकारण पछि बदनकृष्ण हरिवंशले मलाई भने के कुमार दाइले गीत छाने त गजबले छ गीत त हजारौं थिए सर मलाई पनि मेरो घाँटीमा मिल्ने मैले गाउन सक्ने मलाई राम्रो लाग्ने पो गीत गाउँछु तर विवादमा पनि पर्नु भयो है केही गीतहरुमा अब समाजले कति त्यतिखेर पचेको थियो पछि अलिकति पचाउन गाह्रो भयो अथवा के कारणले विवादमा पर्नु केही गीतहरु त निकै विवादित भयो नम्बर 1 लाई भरी लाई गाउँका केटी सबैलाई भन्ने गीत गाए सबैले गाए पनि मैले गाएँ हैन अरु सबैले गाए पनि नि त सबैले गाए गाउन मन लाग्यो अब त्यहाँ आएर के भयो पत्रकारले लखाड दियो कुमार बस्नेतले जथाभावी गीत गाएर यसो यसो गर्यो भने त्यो पनि सुरुमा हैन धेरै पछि सुरुमा धेरै पहिल्यैबाट भनौं न गर्यो अहिले पनि त्यसको गीत अपवाद भयो आई माइको भर गर्न हुँदैन लाइब्रेरी ल त्यो बेलाको भाषा आई माइ थियो माइ डियर वाइफ माइ डियर गर्लफ्रेन्ड भन्ने थिएन त व्हाट आई डु ओके न भन्नुस् न अरु गीत पनि यो उनकै छोरी तरुनी त्यसमा त त्यति पनि छैन त्यो छोरी भन्दा आमा तरुनी त बढेगा त्यसमा त्यो भन्दा म डल्ली मगर्नी भन्छु डल्ली मगर्नी बेचारा मगर भाइले मगर्नी बहिनीसँग लभ गरे कोइसे त उहाँसँग गाएको पो त म हो त त्यो पनि पास गरेर राम थापाले कुरासम्म चाहिँ हुन्थ्यो पास हुने बेलामा कुरासम्म हुन्थ्यो चल्छ चल्दैन पछि यो मिडियाले नचाहिने नचाहिने कुरामा हात हालिदिने कि मिडिया भएर त अलि उनीहरूले पनि त राष्ट्रिय हित गर्नु चोलो स्याइदेऊ मखमलको सेफ्टी लगाइदेऊ तुलको माया दिउँला हृदयको औँठी दिउँला सुनको भनेर कुमार बस्नेतको स्वर मात्रै सङ्कलन ऊ त जम्मै दाङको हाम्रो बगर दाइको सम्पत्ति हो नि त यो कोही मान्छेले यति राम्रो भन्छ मलाई प्रोफेसरहरू ठुल्ठुलो उसले भनेको थियो कुमार दाइ सरी अन्नेसरी गाली गर्छन् तपाईँलाई यो त हराउँथ्यो त्यो पर्यासी खायासी गयासी पृथ्वीनारायण शाहको भाषा होइन र किन रौसी खाना जाउँ रौसी खाना जाउँ दाजै रौसी खाना जाउँ त्यही तल पातलीका रौसी खाना जाउँ दाजै रौसी खाना जाउँ होनीमा आएको बाजे आपाला गीत अहिलेको 200 वर्ष पहिला गीत अब त्यो होनीमालाई फकाएर मैले गीत गाएँ त्यो बेला रौस गर्ने भनेर रौसी र रौस गरेर रमाइलो गर्न जाउँ कहाँ जाउँ त्यही तल पातिका छेत्री बाहुन त रक्सी खाँदैन थियो लुकी लुकी भट्टीमा जाने त हो नि बोलीचाली जे बोली छ ठेट भाषा युनिभर्सिटीको प्रोफेसरले जथाभावी पढाइदिएछ युनिभर्सिटीको प्रोफेसरले उसले पनि थाहा भएन होला ब्याकग्राउन्ड अर्को गाली गरेर धुमधाम भयो अर्को पनि गीत लप्सीको गेडो चुसेर मैले त्यो त धुन्चुको म धुन्चुबाट आउँदै थिएँ तल रामचे भन्ने ठाउँमा आएर बेलुका आगो बजार गाउँदैन फिलिङ हो नि त्यहाँ अश्लील त छैन नि कहिले त घुम्छे लेखर बेसी कहिले त घुम्छे रामचे घरको धन्दा लथालिङ्ग बगली मात्रै छाम्छे हुनाले अब बिचरा सुत्केरी हुने भइन् त्यति हो एउटा केटकेटी सुत्केरी हुँदा अगाडि लप्सी पाउँ भने जस्तै अलिक मिठो लाग्छ त्यति त कुनै छैन नि त त्यसैले किन नसकेको ज्यादा पपुलर पनि हुँदो रहेछ सर खुट्टा तान्ने अहिले हेरेर मैले गरेको सबभन्दा सबै ठिक छ एउटा चाहिँ मैले गाएकोमा ऊ छ के जस्तो म पनि बुझ्दैछ मैले अहिले पनि बुझाएको छैन त्यसको रिसर्च गर्नै पर्छ त्यो के भनेदेखि धनेश्वर माथि चण्डेश्वरी देउता पालुङ माथि रिखेश्वर छ मैले तल खानीखोला पालुङतिर सिकाएँ एक नम्बर पातलाई दुई नम्बर सिनको घोची घोची गाँसेर भने हे भगवान् एक नम्बर ठुलो कि दुई नम्बर ठुलो त्यो त पात गाँस्नेहरूले सालको पात थाहा त छैन नि गीत सुके गाइयो अलिकति नत्र अहिलेको जमाना त कहाँको कहाँ पुगिसक्यो तर तपाईँले हामी त्यस्तो चर्चामा लागिरहन्छौँ कि नै तर तपाईँले त्यो खुट्टा तान्ने समस्याको उल्लेख गर्दै गर्दाखेरि तपाईँले काहीँ एउटा अन्तर्वार्तामा कुनै एउटा समय थियो तपाईँको बाल्यकालतिर प्रारम्भिक समयमा त्यतिखेर असाध्यै धेरै पपुलर जसले पनि स्याबास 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 एकदम चल्ने शब्द सबले मोटिभेट गर्थ्यो भन्नुभएको थियो त्यो कुमार गीत मेरो होइन मैले सिकाएको पनि छैन कुमार बस्नेतको गीत भनेर रेडियोबाट गयो त पास हुने पनि भयो जमाना त्यति पनि आयो तर गीत मैले दिएको नै सिकाएको नै होइन के गरेन तपाईँलाई भन्न चाहिँ कतिसम्म भन्दा रहेछन् अलि उताउलो अलि उच्छृङ्खल गायक भन्ने दुनियाँ अनि अलि मिल्ने साथीभाइहरूले अलि जिस्केर चाहिँ एउटा एउटा पनि मार्मिक गीत गाएन कुमार दाइ कुनै दिन यो मृत्युको कुरा गर्दाखेरि आयु बढ्छ भन्छन् आयु बढेको मानौँ कुमार दाइ कुनै दिन मरेका दिन यिनलाई आर्यघाट लानु पर्यो भने उनकै गीत बजाउँ भन्दा यो मदन कृष्ण राजा राम पौड्याल र किरण केसी बदमासहरूले कसरी जिस्काउँछ भैरवमा बसेका थियौँ त्यहाँ त बसेर हामी त्यो शिखर साम जस्तो नेपालको नामी नामी चुनाव लड्दा मलाई पनि त जनताले मलाई भोट दिँदैन होला त चुनाव लड्नु पनि क्या हो भनेर भनेपछि त्यहाँबाट टाउको यसो यसो गरेँ साथीभाइ पछि हरिवंश अलि पऱ्यो हरिवंशले के नै हरिवंश राजाराम जस्तो राजारामले होइन कुमार दाइ त्योभन्दा चाहिने काम गर न तिमी मर्छौ तिमलाई घाटमा लास लाँदाखेरि हामीले के छोरी भन्दा आमा तारु नि भनेर लास बोकेर जाने केही गर्न सक्दैनौ गाली गरेर लास लाने कुरा नि कुरा कलाकार त मिल्छौ होइन त बिचराहरु एउटा मार्मिक गाइदिया भने त्यो ठिकै हो एउटा मार्मिक गीत गाएको भए त्यतिखेर बजाउन त हुन्थ्यो भन्ने घाटलानेला कुन गीत बजाउने भने ठट्टा गरे है त्यहाँबाट पछि मैले त्यति गर्दै गर्दा तपाईलाई थाहा छैन होला अहिले केही कुरा घटना घटिरहेछ त त्यहाँबाट मैले चाहिँ यस्तो गरे एउटा बिचारा मारिए अब त्यो गुरुका नभनौं सप्ता लाउने हुन्छ नि तिनको उसबाट सुने पछि मारिए पनि बिचारा गुरु के हो थाहा छैन अहिले पनि अहिले हिजो आज निक्लिएको छ तपाईले यो कुरा कहिले थाहा पायो त्यहाँबाट बेला बेला मलाई भने भजन गाउनु पर्यो मैले हैन त लान पाउँदैन दाजै लान पाउँदैन घरमा राखेको नोटको बण्डल लान पाउँदैनौ जान पाउँदैनौ दाजै जान पाउँदैनौ मोटर चढे स्वर्गतिर जान पाउँदैनौ भजन हाने मैले यो त बज्दै नै मिडियामा मिडिया पनि डरायो किन मर्नुपर्छ भनेर सबै मर्छौँ नि हामी होइन बजाउँदैन नि लुकाए त्यो कुरा कुनै पत्रकारले थाहा पाएर अहिले निकाल्दैछ अहिले बज्दैछ छ युट्युबमा छ त्यही कारण किनभने मर्दैदेखि के डराउने एभ्रीबडी गर्छ तपाईको 1000 भन्दा बढी गीत जुन गाउनु भयो नि यसको यसको व्यवस्थित संग्रह कहाँ कसरी छ तपाईले अब यो सक्नुहुन्न यहाँ चोरी छ टन्नै छ तपाईका गीतहरु मलाई प्रशस्त सुन्न मन लाग्यो मैले खोजे तपाईको अन्तर्वार्ताहरु हेरे म मर्न दिनुस् न तपाई अहिले किन खोज्ने नारायण गोपाल मरेपछि नारायण गोपाल गीत कसले चोर्या थियो कुमार बस्नेत मरेपछि भोलि कसले चोर्छ ए मर्नै पर्छ मर्नै पर्ने तपाईको पहिचान तपाईका कामहरु खोजी गर्नलाई संग्रह गर्न मर्नै पर्छ स्वर्गीय भनेपछि तपाईहरुले बजाउनु होला कुमार त्यो के बजाउनु होला पहिला ट्र्याक पहिलाको सिस्टम अहिलेको डिजिटल सिस्टम अथवा यसलाई यसरी बुझौं हुन त तपाईले अघि पनि भन्नुभयो तपाईलाई नामका लागि खेतीका लागि सम्मानका लागि त कमी रहेन समाजमा जनताको घर चुलो देखि लिएर दरबारसम्मको एक्सेस देखि लिएर सम्पूर्ण रूपमा आज शहरको राजधानीको केन्द्रमा प्रधानमन्त्रीको निवासको आडैमा तपाईको घर छ तर त्यति हुँदा हुँदै पनि तपाईले के भन्दै हुनुहुन्छ भने नेपालका कलाकारलाई कसैले वास्तै गर्दैनन् कुनै महत्त्व बुझ्दैनन् जुन दिन मर्छ त्यसको 2-4 दिनपछि चाहिँ अनि यसो कुरा गरे टोपल्छन् बाँच्नु जस्तो महत्त्व छैन मैले नि बुझ्न सकिन तपाईको एउटा कुरा मैले भन्नु रेडियो नेपालसँग मर्नुभन्दा अगाडि प्रेमध्वज यादव खरेल दाई को हाम्रो हामीलाई यस्तो भयो हाम्रो कलाकार मर्का पर्यो हाम्रो रोयल्टी पाएनौँ भनेर प्रधानमन्त्री कहाँ गएका र थिएँ म चाहिँ काम परेर म त्यो दिन जान सकिनँ गएपछि त त्यसको 2 दिनपछि एक कान्तिपुर पत्रिकाहरूमा देखेँ सम्माननीय नेताजीहरु ने कोही सारङ्गी लिएको कोही मादल बजाएको कोही मुरली फुक्या देख्नु भएन पत्रिकाको हेडलाइन रात्रि भोजै भयो दिस त गुड थिङ किन कलाकार आफ्नो त कोले ढिँडो खालन कोले हे भगवान हामी कलाकार भएर बाँच्न सक्ने आज कहाँको कहाँ छौं दाइलाई अस्ति रेडियो कान्तिपुर अथवा कान्तिपुर एफएम भनेर बढी चिन्ने रेडियो कान्तिपुरले नेशनल लाइफ टाइम म्युजिक अवार्ड 2078 सम्मान गरेको थियो मलाई पनि त्यतिखेर अलि बढी आत्मबोध भयो यस्ता धरोहरहरूलाई खै अन्तर्वार्ता गर्न जुरिरहेको रहन्छ अथवा समय निक्लिरहेको रहन्छ अथवा चेत पलाएको रहेछ भन्ने जस्तो लागिरहेको थियो मैले तपाईलाई कहाँनिर जोड्न खोजेँ भने यसरी निजी सङ्घ संस्थाहरूले कलाकारहरूलाई एक किसिमको सम्मान गर्ने परिपाटी त छ त्यही रेडियो कान्तिपुर थियो अथवा जसले आर्टिस्टहरूलाई कुनै रोयल्टीहरु दिएको थियो तपाईले त्यो कार्यक्रममा भन्नु पनि भयो हैन भन्ने राज्यको तर्फबाट चाहिँ सरकारका तर्फबाट चाहिँ अघि तपाईले भने जस्तै एउटा गीत गाउँदाखेरि 700 रुपैयाँ आज पनि रेडियो नेपाल जम्मा दिने त्यति नै हो सरकारी गायकमा कुमार बस्नेत एकजना छ सरकारी संघ संस्थाबाट चाहिँ कलाकारहरूलाई सम्मान प्रोत्साहनमा ठ्याम्मै केही ढंग बुद्धि पुगेको छैन भन्दै हुनुहुन्छ अब यति धेरै संघ संस्था हो नि भएकै हो नि कुन चाहिँ जनताले दिन्छ म यहाँ जिम्मेदार छु जो पार्टीका कार्यकर्ता हो नि त उहाँले जे पनि गर्नुहुन्छ म त कार्यकर्ता मिल्दैन हामी यति बसेका मध्येमा 5-6 जना जति छौँ नि त्यसो भने कोही एमाले होला कोही काङ्ग्रेस होला कोही माओवादी होला हाम्रो त मतलब भएन नि हामी त कलाकार जनता रिझाउनु पर्यो जनतालाई खुसी गराउनु पर्यो हाम्रो कर्तव्य त्यही होइन अब यो प्रजातन्त्र यो के तन्त्र कति तन्त्र अब यहाँ कहाँ जाने कसलाई भन्ने सङ्गीतकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयलाई कसरी लिनुहुन्छ जसरी तपाईले कुनै एउटा समयमा त्यो रैथाने गीत लोक संगीतहरु जसरी लिएर आउनुभयो अहिले म सम्झिन्छु जुमा लिम्बु लगातार रैथाने संगीत भन्छन् प्रकाश सपुतहरुले अरु गीतलाहरु मार्मिक रूप दिएर श्रव्य दृश्य दुवै जना दुईटै संयोजन गरेर समाजको विभिन्न अवस्थाहरु चित्रण गरिरहेको छ सर आउनुपर्छ हरेक क्षेत्रमा जो एक्ज्याक्टली जुन एक किसिमले हेर्दाखेरि चाहिँ बाडी जस्तो पनि लाग्छ हरेकलाई हरेक समयमा दिनमा त्यो रेभिन्यूले कुनै अर्थले यति आकर्षित गरिरहेछ कि युट्युब जस्ता प्लेटफर्महरुमा सकि नसकि कनी पनि असाध्यै धेरै संख्या पनि कनी पनि तर कुनै फेरि सारै मन छुने एकदमै स्थानीय लवजको स्थानीय स्वाद भएको स्थानीय बास्ना भएको हुन्छ नि मैले त्यस्ता गीतहरु पनि आइराछ ओभरअल कसरी हेर्नुहुन्छ नेपाल गानमा मैले एकपल्ट दोहोरी गीतमा बिचार मेरो साथीहरु धेरै मरेर गए है दोहोरी गीत गर्दाखेरि उले फर्स्ट आएन सेकेन्ड भएर आयो सेकेन्डको लागि लड्नु पर्यो है थर्डको लागि लड्नु पर्दाखेरि दाजु बहिनी गरेर दोहोरी खेल्थे हेर्न आएको 50,000 जनता रुन थाले गुवा मलाई कस्तो भयो भने गीत त छ नि त प्रड्युस गर्ने मान्छेले त्यस्तै गरेर प्रड्युस गरिदियो भने त भव्य हुन्छ नि अब कुमार बस्नेत त जेसुकै भन्नु मैले कर्णालीतिर देखेको छु राति रोको जस्तो भाकामा दुई जना मान्छे बसेका छन् शीत छ चिसो छ गाएको छन् निरन्तर गाइरहेछन् कालीको मन्दिर बागलुकमा 24 दिन है 25 मान्छे घेरा लागेको छ जम्मा दुई जना गाएका छन् अझ त्यो घाँसामा म पुग्दाखेरि के भन्दा छ संसारमा गीत गाउनलाई 5 रुपैयाँ अरू दिन गीत गायो भने 25 रुपैयाँ जरिवाना छ गीत गाएको गाई गर्दिने भैँसी गाई बाने भन्ने अब अहिले त मैले रियली भित्र मनबाट गर्दाखेरि कुनै मान्छे जस्तो मेरै फ्यामिलीमा भनौँ बच्चाहरू गाउन थालेको थिए मैले नो भने गीत गाउनै दिन ए हो रेकर्ड गरेका मान्छेलाई दिन किन दिन कुमार बस्नेतले आफ्नै घरमा कसैले गाउने गर्दा किन दिन किन नदिए खान नपाएर मर्ने भोलि प्याक प्याक गरेर बसेर त्यो कलाकार हेर्न सकिन्छ बाउले त सक्दैन संसारमा जोसुकै जुनसुकै देशमा होस् आफ्नो छोरछोरीलाई सबैले माया गर्छ हैन त्यो खान नपाएर भात खुवाउन नसक्ने त बर्बाद हुँदैन मैले पुरा स्टडी गरेँ मैले भनिदिनु जापानदेखि अस्ट्रेलिया के अरे जर्मन फ्रान्सदेखि सबै हेरेको छु नेपालको स्थिति हेर्नुहुन्छ भने नेपालको स्ट्यान्डर्ड हेर्नुहुन्छ भुटान भन्दा नि तल छौँ हामी कहाँ छौँ श्रीलङ्का भन्दा मालदिव भन्दा तल छौँ सबै त्यो नामले मात्रै खाना दिदैन भनेर जुन गीत गाउनुभयो तपाईँले त्यसमा मर्म छ बुझ्नेले छ गाउनु त तोकी फेरि मोदी त मेरे गे गाउँ ठुलो खानु त के छ नाम ठुलो अरे राम कस्तो राम्रो के भन्या त फेरि बुझ्ने गरी भन्नु मोदी र मिर्ग भन्ने दुईटा हाम्रो दोलखातिर गाउँ ठुलो रे खानु त के छ नाम चाहिँ ठुलो नाम मात्रै कुमार बस्नेत उरे त छुँदैन रक्सी त नभई हुँदैन दाउरामा जाउँ कि पानीमा जाउँ बिर्स्यो माया त घुम्छ पैताला बुनी मोहनी घुम्छ सिरैमा मैले कस्ता कस्ता मार्मी गीत रहेछ नि के गर्ने कसलाई मन पर्दैन अहिलेको यो हामी कहाँ छौँ नै छैन थाहा छैन सर अब त मैले गाएको स्ल्याङ ठीक छैन मान्छे शेर्पाहरुको तपाईले त्यो पीडै हो आफ्नो सन्तानलाई आफ्नो यत्रो मुलुकमा यत्रो ख्याति देश विदेशमा नाम हुँदा हुँदै त्यो बाटो पछ्याउँछु भन्दाखेरि आफ्नो सन्तानलाई तपाईले त भोकै मर्छस् गीत नगा भन्नु कति सम्म नपुग्दो रहेछ मेरो घर अगाडि अब बसेर यो गाइनिया घर भनेर देखारिन यसो मैले कत्रो मेहनत गरेर कति बैंकबाट ऋण लिएर आएर बल्ल बल्ल त्यो पनि मदन कृष्ण भाइ कुमार दाइ तिम्रो ठाउँमा राम्रो जग्गा त्यो पनि राजाले दिए भन्छन् अझ मैले मुद्दा लडेँ 8-9 वर्ष बल्ल बल्ल जितेर आएँ यति गरेर घर बनाएँ बाटो हिँड्नेले गाइने घर गाइने भन्ने बित्तिकै तपाईँ फुटपाथमा बसेर गीत गाउनुपर्छ पर्दैन नि त गाउनेलाई गायक भन्छन् पहिला होइन त गायक हो पहिलादेखि त्यो मैले गाइने भन्नु पऱ्यो कति साह्रो जनताले किन नसके तपाईं धेरै विदेश यात्रा गर्नुभयो धेरै देशहरु जानुभएको छ विदेशतिर चाहिँ तपाईको लोकगीत सुन्न कसले बोलाउँथ्यो लोकगीत नभए त नेपाल के काम त नत्र के गजल गाएर नेपाली गाएको हुन्छ र तपाईं सोच्नुहोस् न आज तपाईको मैले एउटा कुरा निकाल्दिए मैले तामाङ गीतको डम्फु कहीं थिएन संसारमा हाम्रो धिमे बाजेको कहीं थिएन खैजडी कहीं थिएन आज संसारले लगिसक्यो तपाईले लीड गरेको टोलीले 112 वटा देश सहभागी प्रतियोगितामा नेपाल प्रथम हुनुभएको थियो हैन त भयो भन्नुस् न हामी मैले भएर दाइले धेरै छन् छन् त म चाहिँ आज सिंगर आइ सानो सानो गाइयो त्यो पनि भन्न पनि लाज लाग्ने भयो जयनन्द मर्यो ल अब मसँग एउटा र्यापिड फायर राउन्ड छ त्यो जानु भन्दा अगाडि एउटा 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 दुईटा मिठो गीत तपाईलाई तपाईलाई सबैभन्दा मन पर्ने गीतको केही हरफ सुनम न त के त तपाईलाई सबैभन्दा मन पर्ने मिठो लाग्यो गीत गाइयो यसो भयो सबैभन्दा बढी तपाईले गाएको गीत कुन हो पहिला पहिला त होइन त गाइयो होला पछि झापादेखि बयाल डक्टर सर पुग्दाखेरि पनि धेरै जस्तो चाहिँ गाउनु न दुईलाई भएर अब म दार्जिलिङमा गीत गाउँदाखेरि छोरीभन्दा आमा छोरीको गीत गाउँदा दा केटीहरू नाचेर धुमधाम भयो दार्जिलिङको कुरा अर्कै त्यहाँको त धेरै सेन्सिटिभ कलाकारहरू छन् जनता पनि छन् हामी त लाटो नि एक दिन भइरहेको बाटो रिक्सा हिँड्ने राति 4-5 जना केटी आएर मलाई ढ्याक्क रोकेर कुमारलाई होइन भनेर हो बहिनी भनेर नमस्ते गरियो त्यो क्याम्पसका केटीहरू तपाईँ हामी एउटा रिक्वेस्ट गर्छौँ तपाईँ गीत गाइदिने हो भने के गीत बहिनी भन न हुने रहेछ गाइदिन्छु भने छोरी हो नि आमा तरुनी गाइदिने हो नि हामी सबै आउँछौँ हेर्न भरे किन टिकट तिर्नुपर्छ नि त 200-300 को टिकट तारेर आउँछौँ त्यहाँबाट त अब हुन्छ बहिनी भने नै भन्ने कुरो आएन त्यहाँबाट गएर फेरि मैले पनि सुनेको थिएँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले म 3टा गीत लाइब्रेरीलाई छोरीभन्दा आमा तरुनी र दिउँला गीत गाउने 3टा फर्माइस थियो प्रधानमन्त्रीले मलाई सुनाइसकेको थिएँ अच्छा है यो कुमारले यो गाउनु ला भनेर तिम्रो बाबुलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोध्या छ भने त्यहाँबाट लाइब्रेरीलाई गाइदिएँ होइन त्यहाँबाट छोरीभन्दा आमा तरुनी गाएँ त्यति त्यहाँ त कस्तो भयो मास त जुरुजुरु हुन्छ नि गर्दै गर्दै गाएछ अब मलाई त लोकगीत गायक होइन म त लोकगीत गायक हो नि त प्योर लोकगीत गायक भनेर यतापट्टि हिँडिरहेको छु उहाँ दिउँला हान्ने फर्माइस छ त्यहाँबाट त्यो दिउँला चाहिँ पछाडि लास्ट भनेर दिउँला भनेर गायो भने त त्यो माथिको दर्शक नाच्ने भयो जम्मै तल कहिले पनि नथाक्नु होला गीत गाएर 80 वर्ष टेक्दै हुनुहुन्छ तर यो ऊर्जा यो जोस सधैँ रहोस् म र्यापिड फायर राउन्डमा लान्छु र्यापिड फायर राउन्ड पढाइ लेखा विद्वानहरुसँग मलाई के गाइनले के र्यापिड फायर र्यापिड फायरमा चाहिँ हरेक प्रश्न ड्याङ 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 जवाब फटाफट दिनुपर्छ तपाईलाई सबैभन्दा बढी मन परेको आफ्नै सृजना कुन हो के हो नि मादल घन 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 काउ के सोरठी भाकामा नाचु कि मुसुमुसु हाँसेर बसे कि झल्किने सारी लाए कि नक्कली केटीलाई फकाउ कि नक्कली केटीलाई फकाउँ कि कस्तो किनकि आज जनताले याद गरेको छैन होला होइन कि ओके तपाईँलाई सबैभन्दा बढी मनपर्ने लोकगायक पहिला त अब झलकमानले गरे जस्तो त गीतै पाइँदैन होला त्यो निकाल्यो नि डाफेचरी आमाले त्यो सोधे खै छोरा भन्लान् भन्ने त्यस कारण अहिलेको झलकमान राखिदियो ल तपाईँलाई मनपर्ने गायिका म त तारा दिदी मनपर्छ तपाईँलाई मन परेको नेपाली सिनेमा त्यो दीपक गिरी छ नि हाम्रो अलिअलि मन पर्थ्यो हुन त धेरै गरेँ मैले पनि अरू धेरै ठाउँमा गाएँ हजुर त्यो दीपक गिरीले चाहिँ अलिकति हँसाएको म र तर चढेर बढाए भैँमा खुट्टा छैन ल भनौँ लोक गायक नभएको भए के गर्नुहुन्थ्यो सञ्चयकोषको जागिरमै रमाएर बसिरहनुहुन्थ्यो अथवा कि अरू केही गर्नुहुन्थ्यो फुटबल खेल्थेँ होला ब्याडमिन्टन पनि खेल्थेँ भलिबल खेल्थेँ है फुटबल चाहिँ तपाईँको पिताजी आफै फुटबल खेलाडी भएको बाटो पछ्याउन सजिलो थियो होला ओके अब मलाई एक शब्दमा जवाब दिनुपर्छ लोक गायकबाटै सुरु गरौँ धर्मराज थापा राम्रो गायक हुन् नारायण गोपाल राम्रो गायक बालकृष्ण सम राम्रो कवि हुन् नाटककार कविज्यू अरू के भन्नु भैरवबहादुर थापा उहाँ चाहिँ जे होस् पहिला नेपालमा नाच भन्ने थिएन है तर जे होस् धेरै गीत अहिले पनि नाचहरू उहाँले पनि गर्छ भएर थापा पनि एकदम राम्रो मेरो त गुरु नै भन्छु नि अब राम थापा त राम्रो जहाँ गयो नि मेरो नाम लिन्छ त्यो जति गुनिलो कलाकारै छैन गुनिला मान्छे मीरा राणा राम्रो गायिका हुन् भला नै पहिला उस्तादकै छोरी हुन् शम्भु उस्तादको होइन र पछि उहाँसँग थिएन पर पछि मसँग गाएपछि उहाँ पनि पपुलर हुनुभयो पहिला त गङ्गा दिदीहरू कमला श्रेष्ठहरू धेरै गाए तर जे होस् स्टेजमा यहाँ गरेर आउन सक्नु चाहिँ मिरा राणा पनि हो गङ्गा गुरुङ भनौँ दिदी पहिला सुरुको अब राम्रो जे होस् उहाँ पनि पालामा त हामीले नामी नाम कमायौँ जयनन्द लामा ठीक गायो पछि भयो धेरै लेट भयो जयन 12 विषय गयो तपाईले यसले गीत गाउन थाले भयो धेरै माथि हुन्थ्यो अब खेल्यो नि त उदेश हिरो पनि त भयो नाटकतिर खेल्यो सिनेमातिर खेल्यो उले वन एउटा लाइन भनेर बस्यो तर उले गाएका गीतहरु राम्रो छन् प्रेम राजा महत राम्रो छ प्रेम राजा महत त धेरै पछि गयो बमबहादुर कार्की प्रेम राजा महत मलाई माया गर्नेमा सबभन्दा गर्नेमा प्रेम राजा महतला अब अन्तिम राउन्ड 2 मा एक रोज्नुहोस् तत्कालीन राजा महेन्द्र वा वीरेन्द्र महेन्द्र त हिजो अलि ज्यादा गचक गयो तर आज वीरेन्द्रलाई चाहिँ मैले त भेरी क्लोजली मैले भन्नु कि उहाँ जतिको असल र उहाँ जतिको भन्नु न फ्री एन्ड फ्र्याङ्क मान्छे मैले कोही पनि देखाएको छैन त्यसको कारण किनभने मैले नराम्रो त यी कान्तिपुरबाटै भनेर गरेको थिएँ त्यो सबभन्दा ठुलो मान्छे को भन्दाखेरि अरूले बेला झुन्ड्याइदिन्थे राजालाई कैदी बनाइदिएको थिएँ नि त मैले त्यो भन्दाखेरि तर उसले खुब बोल्नुहुन्छ हैन भनेकी चाहिँ कहाँसेर त सिद्ध्याइदि नि ल र मलाई कारबाही अहिले भए त कारबाही गर्ने कला संगीत बुझेका मान्छे त्यो भन्दा पनि दोहोरी गीत र लोकगीतलाई प्रोत्साहन गरेर माथि ल्याउनेमा पछि त हामी नरेटिभमा कामै नलाग्ने भयो सर जब मैले दोहोरी गीतको गाउने त धाइ आमादेखि संसार गरेर भनेर हामी त बाहिर आउ सम्मान वा पैसा मान त सम्मानै हो नि स्टेज कि स्टुडियो स्टुडियोमा चाहिँ अर्कै किसिमको अलिक सेन्सिटिभ भएर स्टेज भनेर ओपन एन्ड फ्री एन्ड फ्र्याङ्क हुन्छ है मलाई चाहिँ किनकि स्टेजै मनपर्छ वाह तपाईँको स्वभावले पनि कमल पोखरी कि बालुवाटार अब पहिला जन्मे त कमल पोखरी हो बालुवाटारमा त भिआइपी छन् बढी छन् है दोलखा कि काठमाडौँ मेरो जन्मे हुर्किया काठमाडौँ पुरा यो डाँडा काँडादेखि सबै थाहा छ दोलखा चाहिँ कहिलेकाहीँ जाने हुँदैन तर दोलखा पनि चाहिँ मेरो लागि दुइटै राम्रो ठाउँ हो कुमार भाइ तपाईँको महत्त्वपूर्ण समय विचारका लागि धेरै धेरै धन्यवाद गीतका लागि पनि धेरै धेरै धन्यवाद अलि लामो अझै धेरै मात्नुपर्छ अझै धेरै गीतहरू गाउनुपर्छ सायद थ्याङ्क यू ब्रदर तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोध्या छ भन्दिनु कसले भने कन सोधेछन् भने हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्दिनु तिम्रो बाउलाई सलाम छ फर्सी धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ छोरी माइत बसिरहे अनेक कुरा सुनिन्छ रातो राम्रो गुलियो मिठो बैसा छँदाखेरि हामी जस्तो असल केटा पाउने छैनौ फेरि तिम्रो बाउलाई सलाम छ